हामी लुसुङका उत्कृष्ट कथाहरूबाट गोङ इची नामक कथा लिएर आएका छौँ। लुसुङका रक्सीका पसलहरू चिनका अन्य स्थानहरूका भन्दा भिन्न प्रकारका छन्। तिनीहरू सडकतिर फर्किएको एउटा समकोणीय काउन्टर रहेको हुन्छ। पसले त्यसको पछाडि बस्छ। काउन्टरमै रक्सी तताउनका लागि तातो पानी राखिएको हुन्छ। मध्याह या साँझको समय जब मानिसहरू कामबाट छुटेर आउँदछन् एक कचौडा रक्सी लिन्छन्। 20 वर्ष पहिले एक कचौडा रक्सीको मूल्य 4 तामाको सिक्का पर्थ्यो, तर अब 10 तामाको सिक्का भएको छ। उनीहरू त्यही काउन्टर लिएर उभिएर तातो तातो रक्सी पिउँदछन् र केही बेर सुस्ताउँछन्। रक्सीसँग खानाको लागि 1 तामाको सिक्काको नुनिलो बाँसको तुसा अथवा सोपको मसलामा पाकेको मटर किन्दछन्। मासुको परिकार लिने हो भने 12 तामाको सिक्का पर्छ, तर ग्राहकहरू प्राय छोटो कोट लगाउने गरिब वर्गका हुन्छन्, जसमध्ये थोरैले मात्र यसमा खर्च गर्न सक्छन्। केवल तिनै मानिसहरू मात्रै सँगैको कोठामा बसेर फुर्सदले खानपिनको आनन्द लिन्छन् जो लामो गाउनको सजिएर त्यहाँ आउँदछन्। त्यस बेला मेरो उमेर 12 वर्षको थियो। मैले समृद्ध मदिरालयमा वेटरको नोकरी सुरु गरेको थिएँ। त्यो रक्सीको पसल सहर पस्ने द्वारसँगै थियो। मालिकको सोचाइ थियो कि म अन्जान बुद्धु छु, लामो गाउन लगाउने ग्राहकहरूको सेवा सत्कार गर्न लायक छैन, त्यसकारण मलाई बाहिरको कोठामै साधारण मानिसहरूको सेवामा लगाइएको थियो। हुन त साधारण मानिसहरूलाई सजिलै सन्तुष्ट पार्न सकिन्थ्यो, तर कोही कोही बाङ्गो स्वभावका मानिसहरू पनि आउँदथे। उनीहरू खुब खोजी नीति गर्दथे। पहेँलो रक्सी लिनुभन्दा पहिले आफ्नै आँखाले केतलीको पिर हेर्दथे कि त्यसमा कहीँ पानी त छैन, र आफ्नै आँखाको अगाडि केतलीलाई तातो पानीमा राख्न लगाउँदथे। यस्तो सतर्कता अप्नाउँदा एक थोपा पानी मिसाउनु मुस्किल होस्। केही दिन काम गरे। मालिकलाई लाग्यो कि म यो काम गर्न लायक छुइनँ। सौभाग्यवश कुनै ठुला मानिसले मलाई त्यो पसलमा राखिदिएका थिए, त्यसकारण नोकरीबाट म हटाइन, तर मलाई रक्सी तताउने निरस काम छुम्पिदियो। त्यसपछि म दिनभरि काउन्टरसँगै उभिरहन्थेँ, सारा दिन काममा व्यस्त रहन्थेँ। हुन त मैले मालिकको काम राम्रोसँग गरिरहेको थिएँ, तर मेरो मन वाक्क भइसकेको थियो। मालिकको अनुहार डरलाग्दो थियो। जो ग्राहकहरू आउँदथे उनीहरू पनि रुखो स्वभावका थिए, साह्रै निराशा छाइरहन्थ्यो। कहिलेकाहीँ कुङ इची आउँदा चाहिँ म केही हाँस्दथेँ। त्यसैले उसको सम्झना आज पनि रहिरहेको छ। ठुला मानिसहरूको जस्तो लामो गाउन लगाइरहन्थ्यो। लामो गाउन लगाउने कुनै अरू ग्राहकहरूलाई त कहिले काउन्टरमा उभिएर पिएको देखेको थिइनँ। कोङ एकजना राम्रो र अग्लो कदको मानिस थियो, तर उसको अनुहार चाहिँ ओइलिएको जस्तो लाग्दथ्यो। अनुहारमा चाउरी पनि परेका थिए। चाउरीमा कतै कतै घाउ र खुइलिएका चिन्ह पनि देखिन्थे। यसको लामो दाढी लट्टा पारिरहन्थ्यो। जतासुकै सेता केष्टाहरू पनि परिसकेका थिए। कुङको गाउन त लामै थियो, तर साह्रै मैलो र थोत्रो जस्तो भइसकेको थियो। त्यसमाथि वर्षौँदेखिको मैलो जमेको थियो। फाटेको या उध्रिएको ठाउँमा कहिल्यै सिलाइएको थिएन। कुङलाई केही पुराना पण्डिताउ जटिल शब्दहरू आउँदथे। कुराको बिचबिचमा यस्ता शब्द भन्दै जान्थ्यो। उसको कुरा आधा मात्र बुझिन्थ्यो। उसको थर नाम कुङ थियो, त्यसकारण मानिसहरू उसको नाम कुङ इची राखिदिएका थिए, जुन बच्चाहरूको किताबको प्रथम 3 अक्षरहरूबाट बन्दछ। जब उसले पसलमा पाइला लाग्दथ्यो, हरेक मानिसहरूको अनुहारमा मुस्कान छाइदिन्थ्यो। कोही बोलाउन थाल्दथे, कुङ इची, यो के हो? अनुहारमा यी नयाँ दाग कसरी लागे? कुङ नसुनिकन सिधा काउन्टरमा आउँदथ्यो। 2 कचौडा रक्सी तताउन भनेर मसलादार चना मटर माग्दथ्यो। 9 तामाको सिक्का निकालेर काउन्टरमाथि राखिदिन्थ्यो। अर्को कसैले जाना जान अति ठुलो स्वरमा भनिदिन्थ्यो, तिमीले अवश्य नै फेरि चोर्यौ, के रङ्ग न ढङ्गको कुरा गरिरहन्छ, कुनै सज्जनमाथि झुटो आरोप लगाउन लाज लाग्दैन? कुङले घुरेर हेर्दै उत्तर दिन्थ्यो, झुठो आरोप? भर्खरै अस्ति मात्र मैले आफ्नै आँखाले तिमीलाई पाता कसेको देखेको थिएँ। हो को घरबाट किताबहरू चोर्दा पक्र परेको होइनौ? कुङको अनुहार तमतमाइलो हुन्थ्यो। निधारमा नसाहरू फुल्दथे। ऊ बडबडाउन लाग्दथ्यो। सुन्यौ यिनको कुरा? पुस्तकको ठेली टिप्नु पनि कुनै चोरी हुन्छ?
तिमी अनपढले के जान्दथ्यौ? पढे लेखेको पण्डित भएन पुस्तकको ठेली उठाउँदछ। पुस्तक भनेको पढ्नका लागि हुन्छ त फेरि प्राचीन ग्रन्थहरू कुनै उद्धरण सुनाउँदथ्यो या कुनै अरू पण्डित त्यही कुरा भन्न लाग्दथ्यो। जस्तै सज्जनको सत्य निष्ठा गर्वीमा पनि कायम रहन्छ। सबै मानिसहरू उसको कुरामा हाँस्न लाग्दथे र पुरै पसल खुसीका वातावरण छाउँदथ्यो। मानिसहरू किसिम किसिमका कुराहरू गर्दथे। कोही भन्दथे कोङ इचीले अनेकौँ शास्त्रीय ग्रन्थहरू पढिसकेको छ तर कहिले पनि कुनै सरकारी परीक्षा पास गर्न सकेन। जागिर उसलाई कसरीले मिलोस्? अवस्था बिग्रियो। यताउताबाट माग्ने कुरामा समेत नकारियो। सौभाग्यले कोङले हस्तलिपि अति सुन्दर थियो। उसलाई लेखाइको काम मिल्दथ्यो जसबाट उसको निर्वाह चल्दथ्यो। तर खर्च पनि कम थिएन। जाँड पानीको लत बसेको थियो र अल्छी अब्बल दर्जाको थियो। केही दिन आमासँग काम गर्दै थियो र फेरि किताब कागज कुची र मसिन लिएर बेपत्ता हुन्थ्यो। कहियो पटक यस्तो दुःख दिएपछि कसैले देखोस् दियोस् उसलाई लेखाइको काम। काम नपाएपछि त लाचार भएर चोरी चकारीमा लागिहाल्यो। हो, रक्सीको पसलमा ठुलो सज्जन बनिरहन्थ्यो। पैसा सधैँ समयमा तिर्दथ्यो तर कहिलेकाहीँ गरिबको हात खाइरहन्छ जसले गर्दा मालिकलाई उसको नाम उधारो खाताको तख्तीमा लेख्नु पर्दथ्यो। मालिकले पसलमा एउटा उधारो खाताको तख्ती झुन्ड्याएर राखेका थिए। बिचरा कुङले आफ्नो हिसाब कहिले एक महिनाभन्दा बढी झुन्ड्याएन, तिरी छिट्टै तिर्दथ्यो। आधा कचौरा पिइसकेपछि कुङले केही आड सुन्न हुन जान्थ्यो। त्यस बेलासम्म कोही अर्को बोल्न थाल्दथ्यो। कुङदै साँच्चै भन्नुहोस्, पुस्तकको ठेली वाचन गर्नुहुन्छ? कुङ छड्के आँखाले हेरेर चुप लागिरहन्थ्यो। यस्तो कुराको के उत्तर दिने? तब कोही अर्कोले सोध्न थाल्दैथ्यो, अँ यो बताउनुहोस्, कुनै परीक्षामा पनि उत्तीर्ण गर्नुभयो? कोङ झोकिएर उड्दथ्यो र दुखित हुन जान्थ्यो। उसको अनुहार रङ्ग फिका हुन्थ्यो, भित्रभित्रै बढ बनाउन लाग्थ्यो। कुनै पण्डित त्यही कुरा बोल्दथ्यो जुन कसैले बुझ्न सक्दैनथे। सबैजना हाँस्दथे र सारा पसलको वातावरण उल्लामय हुन जान्थ्यो। सबैजना हाँस्दा म पनि हाँसोमा सामेल हुन्थेँ। त्यस बेला मालिकले पनि हक्काउँदैनथे। मालिक आफै सबैलाई हँसाउनका लागि कोङसँग छेडछाड गरिरहन्थे। कोङ उनीहरूलाई नसुनी पछाडि फर्किन्थ्यो र हामी केटा केटीहरूसँग कुरा गर्न लाग्दथ्यौँ। एक दिन उसले मलाई सोध्यो, कहिले पाठशालामा पढेको छस्? मैले स्वीकृति जनाएको त उसले भन्यो, ठिक छ त्यसो भए लेखेर देखा त। वैस्याङमा वै अक्षर कसरी लेखिन्छ? मलाई राम्रो लागेन। अह, यो भिखारीले मेरो जाति नै यो सोचेर उसको कुरालाई मैले सुनेको नसुने गरेँ। केही बेर रोकिएर कोङले साह्रै आत्मीयतापूर्वक भन्यो, वाइ लेख्न आउँदैन तँलाई, म सिकाइदिन्छु। पछि त आफ्नो पसलमा बस्दा लेखापढी कसरी गर्छस्? कोङको कुरा मलाई अनौठो लाग्यो किनभने आफ्नो पसलमा बस्ने कुरा मेरो लागि सिर्फ एउटा सपना मात्रै थियो। यसदेखि बाहेक मेरा मालिक त वैस्याङ भएको मोटर कहिल्यै बही खातामा चढाउँदैनथे। मैले उत्तर दिएँ, वा यसको लागि कुन चाहिँ यो ठुलो पण्डितको आवश्यकता पर्छ र हेर, के यो साउ अक्षर होइन? कोङ खुसी भयो। काउन्टरको टेबलमाथि हात बजारेर भने, स्याबास केटा स्याबास। वही लेख्ने चार भिन्न भिन्नै तरिकाहरू छन्, के तँलाई थाहा छ? मलाई कोङको सिखी राम्रो लागेन। मैले मुख फर्काएँ तर कोङ कचौरामा औला डुबाएर काउन्टरमाथि लेखेर देखाउन थाल्यो। जब उसले मेरो उपेक्षा गरे बिचरालाई साह्रै अफसोस भयो। रक्सी पसलमा हाँसो ठट्टाको हल्ला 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 सुनेर छिमेकीहरू केटाकेटीहरू कुदेर आउँदथे र कोङलाई घुगेर्दथे। कोङ मसलादार चना मटर एक दुई दुई दाना उनीहरूको हातमा राखिदिन्थ्यो। बुढाहरू नुनिलो चिज पाएर र फेरि पाउने आशामा उसलाई घिरिरहन्थे। कोङ हैरान हुन्थ्यो, आफ्नो थालीलाई हातले थाकेर लुकाउँथ्यो र अगाडि निहुरेर भन्न थाल्थ्यो, जाउँ जाउँ अब छैन सक्यो। फेरि सिधा भएर मोटरको थालीमाथि हेरेर विश्वास दिलाउँदथ्यो, जाउँ जाउँ अब छैन साँच्ची नै सक्यो। बुढाहरू हाँसेर भाग्दथे। रक्सीको पसलमा कोङ आयो अनि केही समयको लागि रौनक छाउँथ्यो तर ऊ नआउँदा पनि चल्न त चलिहाल्थ्यो। एक दिन शरद उत्सवभन्दा केही पहिले मालिक पसलको हिसाब किताबमा डुबिरहेका थिए। अचानक कलम राखेर कराउन थाले, कोङ इची धेरै दिनदेखि आएको छैन, उसको नामको 29 तामाको सिक्का बाँकी छ। तब थाहा भयो कि कुङ साँच्ची नै धेरै दिनदेखि आएको छैन। ओ ऊ अब के आउला र? कसैले भन्यो, त्यस दिन यस्तो धुलाइमा पर्यो कि उसको खुट्टा नै भाँचिएको थियो हत्तेरिका। फेरि चोरीमा पक्राउ पर्यो। आठ भने हेर न, यसपालि तिन साहिबका चोर नपुगेको। त्यति ठुलो प्रसिद्ध पठित सुप्रसिद्ध विद्वानका चोरी गर्न पुगेपछि त्यहाँबाट बाँचेर कसरी निस्किन्थ्यो र? अनि के भयो, के हुन्थ्यो? पहिले त उनीहरू पक्रेर कबुलानामा गराए, त्यसपछि बेसरी कुटे, रातभरि नै गोदे, कुटी कुटी खुट्टा नै भाँचिथ्यो। अनि के खुट्टा त गुमाइहाल्यो नि, त्यसपछि के भयो? त्यसपछि कसलाई थाहा त्यसपछि के भयो? सके ऊ मरिसक्यो होला।
मालिकले त्यसपछि अरू कुरा सोधेन, आफ्नो बही खातामा निहुरेर हिसाब किताब गरिरहे। शरद उत्सव बितिसकेको थियो, जाडो हुन लागेको थियो, ठन्डी बढ्न गइरहेको थियो। हुन त म अगेनाको छेउमा उभिरहन्थे, तर पनि मलाई रुईको भित्र हालेको ज्याकेट ओढाउनु पर्दथ्यो। एकछिन मध्याह्नपछि जब पसलमा कोही ग्राहक थिएन र म ओडानको नजिक गई बसेर उभिरहेको थिएँ, एकासी कसैको पाइलाहरूको आवाज आएर त्यसपछि बोलेको सुनियो। एक कैसा रक्सी तताइदेऊ त, आवाज साह्रै मधुर थियो तर परिचित जस्तो। आँखा खोल्दा त कोही थिए देखिएन। उभिएर काउन्टर माथिबाट निहुरेर हेर्दा तल भुइँमा कुङ इची बसेको रहेछ। कुङ ढोकातिर हिँडिरहेको थियो, अनुहार साह्रै नै उडेको थियो, बिरामी जस्तो मानव कैयौँ दिनदेखि भोकै थियो। उसको जिउमा एउटा फाटेको पुरानो कोट थियो, घुँडा खुम्च्याएर भुइँमा बसेको थियो, एक टुक्रा गुन्द्री उसको पिठ्यौँमा बाँधिएको थियो, त्यसै माथि ऊ बसेको थियो। मसँग आँखा जुन्न साथ उसले फेरि भन्यो, एक कोचौरा रक्सी तताइदे भाइ। मालिकको गद्दीबाट निहुरेर हेरेर भने, कोङ्गीची हुन् कि क्या हो, ए तिमीसँग 29 तामाको सिक्का बाँकी छ है, त्यो त्यो दिउला भाइ, अबको पालि आउँदा तिरिदिन्छु। कोङले उदास स्वरमा भन्यो, अहिलेको चाहिँ यो नगद थियो, तर भाइ रक्सी त राम्रो देऊ है। मालिक सदाधै ठट्टा गरे, कोङ्गीची तिमी फेरि पक्राउ पऱ्यो चोरीमा। यसबाट कोङले हठपूर्वक प्रतिपादन गरेन, रात निकालेर भन्यो, तिमी पनि साह्रै दयालु छौ, हाँसुको कुरा के छ यसमा, चोरीको पक्राउ नपरेको भए यी हात खुट्टा कहाँ भाँच्न लगायो त। लडेको थिएँ भाइ, कोङले बिस्तारै भन्यो, लडेको थिएँ, साह्रै ठुलो चोट लाग्यो। उसले अति कातरपूर्वक मालिकलाई हेऱ्यो, मानव यस्तो कुरा नगर भनेर अनुरोध गरिरहेको छ। त्यस बेलासम्म सब मानिसहरू पनि आइपुगे। कुङलाई देखेर पसलमा हाँसोको पर्रा छुट्न लाग्यो। मैले रक्सी तताएर कुङको अगाडि राखिदिएँ। कुङले आफ्नो फाटेको कोटको गोजीबाट 4 तामाका सिक्का निकालेर मेरो हातमा राखिदियो। उसका हातहरू माटोको लतपतिएको थियो, मैले थाहा पाएँ कि बिचरा हातको सहाराले घसिँदै आएछ। कुङले कचौराको रक्सी पिइसक्यो र हातको सहाराले घसिँदै पसलबाट निस्कियो। अरू मानिसहरू हाँसो ठट्टा छेडछाड गरिरहे। धेरै दिन बितिसक्यो, कुङ फेरि देखा परेन। वर्षको अन्त्यमा जब मालिकको हिसाब देख्नको लागि उधारो खाताको तख्तेमा तल झारे, तब उनलाई सम्झना आयो कि कुङसँग 29 तामाको सिक्का बाँकी थियो। पोहोर साल नाग नौका उत्सवको बेलामा उनलाई फेरि कुङले 29 तामाको सिक्काको सम्झना आयो। एक वर्षपछि पनि फेरि शरद उत्सव आयो, यसपटक मालिकलाई बाँकी उधारो सम्झना आएन, कुङलाई त्यसपछि कहिल्यै देखिएन। यस्तो लाग्दछ कुङ इची अब साँच्ची नै यो संसारमा छैन। धन्यवाद।